फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभी मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ सा। रेडियो पाठशाला सुरु आज हाम्रो पाठशालामा तपाईँहरूलाई पढाउनको निम्ति शिक्षक लक्ष्मी खनाल उपस्थित हुनुहुन्छ विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त नमस्कार भाइ बहिनीहरू म फेरि आज पनि उपस्थित भइसकेको छु तिमीहरूकै शिक्षक लक्ष्मी खनाल आज पनि कपी कलम बुकको साथ रेडियो अगाडि बसिसकेको होला ल त म आजको विषयवस्तु सुरु गर्दछु है भाइ बहिनीहरू अस्ति हामीले नेपालका सात प्रदेशहरूको बारेमा सरसर्ती सामान्य जानकारीहरू प्रस्तुत गऱ्यौँ प्रदेशहरूको जनसङ्ख्या क्षेत्रफल जिल्ला राजधानी प्राकृतिक स्रोत प्रमुख जातिहरू चाडपर्व धार्मिक तथा ऐतिहासिक स्थलहरू प्रदेशहरूमा रहेका उद्योग धन्दाहरू तथा जलविद्युत क्षमता व्यापारिक केन्द्रहरू प्रत्येक प्रदेशको कृषि बालीहरू साथै प्रदेशमा रहेका लोकमार्ग विश्वविद्यालय कलेज मेडिकल कलेजहरू पर्यटकीय स्थलहरूको बारेमा हामीले सामान्य जानकारी अस्तिको क्लासमा हासिल गर्यौँ अब भाइ बहिनीहरू आजको क्लासमा म प्रत्येक प्रदेशहरूको मुख्य मुख्य विशेषताहरू बताउन गइरहेको छु प्रत्येक प्रदेशहरूमा चाहिँ विकासको सम्भावना के के छ कुन प्रदेश विकासमा अगाडि छ कुन प्रदेशमा कुन कुन विकासको सम्भावना छ त्यसको बारेमा आज छलफल गरौँ है त भाइ बहिनीहरू आवश्यकता अनुसार तिमीहरूले कपीमा टिप्दै पनि जानु पर्दछ अब म प्रदेश को मुख्य विशेषता सम्भावनाहरू के के छ हिमाल पहाड र तराई तिनै प्रकारको भौगोलिक अवस्था भएको प्रदेश हो यहाँ दुध कोशी अरूण लिखु तमोर सप्तकोशी आदि नदीबाट जल विद्युत उत्पादनको उच्च सम्भावना छ भनेपछि विकासको सम्भावनामा एउटा के रहेछ भाइ बहिनीहरू जल विद्युत उत्पादनको उच्च सम्भावना सर्वोच्च शिखर सगरमाथा र तेस्रो उच्च शिखर कञ्चनजङ्घा मकालु लोत्से नोपसे पोमोरी हिमालहरू प्रशस्त पर्यटकीय क्षेत्रहरू भनेपछि हाम्रो विश्वकै सर्वोच्च शिखर सगरमाथा पनि प्रदेश नम्बर एकमै पर्छ र साथै अन्य धेरै प्रशस्त मात्रामा पर्यटकीय स्थलहरू पनि यही प्रदेशमा पर्छ त्यसपछि पर्यटकीय प्रवर्धनको माध्यमबाट पनि यो देशले धेरै आमदानी गर्न सक्ने देखिन्छ त्यसपछि अर्को विशेषता छ भाइ बहिनीहरू प्रदेश नम्बर एक चाहिँ नगदे बालीमा अरू भन्दा अगाडि छ यहाँ सबै प्रकारको खाद्यान्नहरू र विशेष गरी नगदे चिया अलैची अमृशो जुट सुर्ती आदि नगदे बाली सहित फलफुल र तरकारी समेत उत्पादन हुन्छ भाइ बहिनीहरू अनि यस प्रदेशमा धरान धुहबी दमक विराटनगर आदि औद्योगिक क्षेत्रमा जुट चिया चिनी कपड़ा साबुन बिस्कुट जस्ता धेरै उद्योगहरू पनि छन् त्यसपछि जोगमनी विराटनगर सरी विराटनगरमा जोगमनी र काकड पानी ट्याङ्की भन्सार नाका पनि रहेका छन् प्रदेश नम्बर एकमा अब हामी लागौ भाइ बहिनीहरू प्रदेश नम्बर दुई तर्फ प्रदेश नम्बर दुईमा हिमाली तथा पहाडी भूभाग छैन तैपनि यहाँ प्रशस्त मात्रामा उर्वरयुक्त जमिन रहेको छ यस प्रदेशमा विभिन्न प्रकारका खाद्य तथा नगदे बाली उब्जाउ हुने भूमिगत तथा सतही सिंचाईको उचित व्यवस्था भएको छ यस प्रदेशलाई हामी नेपालको अन्न भण्डार पनि भन्ने गर्छौ भाइ बहिनीहरू यहाँ प्रशस्त मात्रामा खेतीयोग्य जमिनहरू छ र सिंचाइको उचित सम्भावना छ त्यसपछि प्रदेश नम्बर वीरगञ्ज गौर मलङ्गवा जयनगर आदि सिमानाका पनि रहेको छ भारत तथा तेस्रो मुलुकसँग हुने व्यापारको अधिकांश हिस्सा ओगटेको वीरगञ्ज भन्सार यसै प्रदेशमा रहेका कारण राजस्व संकलनको दृष्टिले अग्र स्थानमा रहेको छ त्यसपछि औद्योगिक क्षेत्र तथा औद्योगिक करिडोरको रूपमा विकास सडक यातायातको सहजताले कच्चा पदार्थ तथा तयारी वस्तु ढुवानीमा सुविधा भएका कारण धेरै उद्योगहरू रहेका यहाँ प्राय सबै किसिमका उद्योगहरू छन् भाइ बहिनीहरू एकै एक खालको भौगोलिक बनावट तथा थोरै क्षेत्रफल भए पनि जनसङ्ख्या उच्च रहेको र शिक्षा स्वास्थ्य तथा अन्य सेवा सुविधामा भने अलिकति कमजोर रहेको छ र प्रदेश नम्बर दुई क्षेत्रफलको हिसाबले सबैभन्दा सानो प्रदेश पनि हो अब हामी लागौ भाइ बहिनीहरू बागमती प्रदेश तर्फ बागमती प्रदेश हिमाल पहाड तथा तराईको भूभाग समेटिएको र चीन तथा भारत दुवै छिमेकीसँग सीमा जोडिएको प्रदेश, प्रदेश, प्रदेश हो यस प्रदेशमा संघीय राजधानी सहितको सरी यस प्रदेश संघीय राजधानी सहितको प्रदेश पनि हो भाइ बहिनीहरू यो तिमीहरूलाई थाहा छँदैछ र यस प्रदेशमा ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल प्रशस्त रहेको र विश्व सम्पदा सूचीमा सूचीकृत देशका वटा सम्पदाहरू मध्ये आठ वटा सम्पदा यही प्रदेशमा रहेको छ त्यसैले यो प्रदेश चाहिँ पर्यटकीय तथा धार्मिक दृष्टि ट्रिगोडले पनि उचित सम्भावना बोकेको प्रदेश बनेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज शिवपुरी राष्ट्रिय निकुञ्ज तथा गौरी शङ्कर संरक्षण क्षेत्र यसै प्रदेशमा रहेको छ भोटे कोशी सुनकोशी तामाकोशी त्रिशुली जस्ता अन्य थुप्रै खाले उद्योगहरू भएकाले जलविद्युत उत्पादनमा राम्रो सम्भावना पनि रहेको छ देशको एक मात्र जलाशयुक्त हुलेखानी जलविद्युत आयोजना पहिलो दोस्रो र तेस्रो यसै प्रदेशमा रहेको छ भाइ बहिनीहरू निर्माण सम् उत्पन्न हुन लागेको हालको सबैभन्दा ठुलो जल विद्युत आयोजना माथिल्लो तामाकोसी यसै प्रदेशमा रहेको छ यो माथिल्लो तामाकोशी बारेमा तिमीहरूले क्लास नाइनमा पनि पढिसकेका छौ यो चाहिँ चार सय छप्पन्न मेगावटको भन्दैछ भाइ बहिनीहरू यो नेपालको अहिलेसम्मको जल विद्युत आयोजना मध्ये सबैभन्दा ठुलो क्षमताको जल विद्युत आयोजना हो यो प्रदेश नम्बर तिन अर्थात् बागमती प्रदेशमा पर्छ अब उद्योग व्यापार स्वास्थ्य तथा शिक्षाको पूर्वाधारमा अन्य प्रदेश भन्दा अगाडि रहेको छ यो प्रदेश किनकि यसमा राजधानी भएर पनि हुन सक्छ केन्द्रीय राजधानी छ यसमा सबैभन्दा बढी जनसङ्ख्या पनि यही प्रदेशमा रहेको छ भाइ बहिनीहरू अब हामी लागौ गण्डकी प्रदेशतर्फ हिमाल पहाड र तराई तिनै प्रकारको भौगोलिक अवस्था रहेको छ यो गण्डकी प्रदेश पनि त्यसपछि यहाँ काली गण्डकी बुढी गण्डकी सेती मर्स्याङदी नदी आदिबाट चाहिँ जलविद्युत उत्पादनको धेरै सम्भावना रहेको छ देशकै प्रमुख पर्यटकीय नगरी पोखरा पोखरा भन्ने बित्तिकै नाम नसुनेको त्यसपछि ना जान मन नपराउने सायद कोही पनि नहोला भाइ बहिनीहरू यो प्रदेश नम्बर चार अर्थात् गण्डकी प्रदेशमै रहेको छ र यस प्रदेश चाहिँ नगदी पालीको उत्पादन हुने प्रदेश पनि हो केही मात्रामा कफी स्याउ र सुन्तला जस्ता फलफुल प्रशस्त मात्रामा उत्पादन हुन्छ र चिसो मरूभूमिको रूपमा परिचित मनाङ तथा मुस्ताङ पनि यही जिल्लामा रहेको छ हामीले सुनेछौँ मरूभूमि भनेर नेपालमा मरूभूमि हुनाले विश्वमा रहेका एकदमै सुक्खा मरूभूमिहरू त छैनन् तै पनि मनाङ र मुस्ताङ चाहिँ मरूभूमिको जिल्ला भन्ने गर्छौ यो पनि यही प्रदेशमा रहेको छ यो पनि पर्यटकको लागि एकदमै ठुलो सम्भावना सरी यो प्रदेश पनि पर्यटनको ठूलो सम्भावना बोकेको प्रदेश हो ऐतिहासिक तथा धार्मिक स्थलहरू पनि प्रशस्त मात्रामा छन् र ठुला ठुला नदी तथा तालहरू यही प्रदेशमा रहेको छ र पर्यटकको मन लोभ्याउने किसिमका विभिन्न किसिमका पर्यटकीय स्थलहरू यसै प्रदेशमा रहेका छन् त्यसपछि अब हामी जाउँ प्रदेश नम्बर पाँच तर्फ तराई र पहाड़ी भूभाग मात्र रहेको हिमाली क्षेत्र नभएको प्रदेश हो यो खाद्यान्न तथा नगदे बाली उत्पादनको सम्भावना रहेको छ यस एस प्रदेशमा एसियाको ताराको रूपमा चिनिने गौतम बुद्धको जन्मस्थल लुम्बिनी लगायत थुप्रै ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल रहेको छ भाइ बहिनीहरू प्रदेश नम्बर पाँचमा मैले अस्तिको क्लासमा पनि तिमीहरूसँग छलफल गरिसकेको छु प्रदेश नम्बर पाँचका धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा र सिंचाईको कुरा गर्दा सिंचाई सुविधा एकदमै राम्रो रहेको छ र जलविद्युत उत्पादनको पनि केही सम्भावना रहेको छ त्यसपछि बाँके बर्दिया राष्ट्रिय निकुञ्जका साथै भैरवा सुनौली कृष्णनगर नेपालगञ्ज आदि व्यापारिक नाकाहरू पनि यस प्रदेशमा रहेको छ अब हामी लाग्छौँ भाइ बहिनीहरू कर्णाली प्रदेश झट्ट सुन्दा हाम्रा पहिलेदेखि अलिकति विकसित नभएको कर्णाली प्रदेश जस्तो लाग्छ भाइ बहिनीहरू तर यो चाहिँ अहिले विकासका सम्भावनाहरू धेरै रहेको प्रदेशमा भनिन्छ कर्णाली प्रदेश यसमा चाहिँ हिमाली तथा पहाडी क्षेत्र मात्र रहेको छ तराई क्षेत्र छैन र भारतसँग सीमा नजोडिएको प्रदेश हो प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ विकासका दृष्टिले प्रचुर सम्भावना रहेको छ र त्यति विकास हुन सकिरहेको छैन र देश संहितामा गइसकेपछि यसमा एकदमै छिटो छिटो विकास हुँदै गइरहेको छ भाइ बहिनीहरू यहाँ भेरी तथा कर्णाली र यसका सहायक नदीहरू रहेका छन् त्यसको कारण जलविद्युत निकै उच्च सम्भावना रहेको छ भनेपछि कर्णाली प्रदेशमा जलविद्युतको सम्भावना एकदमै बढी छ फलफुल तथा जडीबुटी उत्पादनमा अग्र स्थानमा रहेको छ यो क्षेत्र त्यसपछि यहाँ फलफुल तथा जडीबुटीको उद्योगहरू सञ्चालन गर्न पनि सकिनेछ रारा तथा ताल एवं राष्ट्रिय निकुञ्ज तथा अन्य प्राकृतिक सौन्दर्यले उच्च पर्यटकीय सम्भावना रहेको छ रारा ताल भनेर हामीले अस्तिको क्लासमा पनि छलफल गर्ौं स्वर्ग कि रानी भन्ने गर्छौ हामी त्यस्तै भौगोलिक विकटता र विगतमा एकात्मक शासन व्यवस्थामा ओझेलमा परेका कारण स्वास्थ्य शिक्षा यातायात विद्युत संसार लगायतका विकासका पूर्वाधारको अवस्था कमजोर रहेको जस्तै हामीले पहिला पनि छलफल गर्यौं एकात्मक शासनमा चाहिँ जनताहरूले आफै शासन गर्न नपाउने हुनाले धेरै क्षेत्रहरू ओझेलमा पर्या छ विकास नभएको अवस्था छ र अहिले देश संघीयतामा गइसकेपछि कर्णाली प्रदेशमा धेरै विकास भइरहेको छ भाइ बहिनीहरू मानिसमा चेतनाको कमीका कारण विभिन्न प्रकारका कुरीति र अन्धविश्वास अझै पनि त्यस क्षेत्रमा व्याप्त रहेको छ र क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो प्रदेश पनि कर्णाली प्रदेश नै हो र सबैभन्दा थोरै जनसङ्ख्या पनि यही प्रदेशमा रहेको छ अब छ सुदूरपश्चिम प्रदेश तराई पहाड र हिमाल तिनै प्रकारका भौगोलिक क्षेत्र समेटिएको छ यस प्रदेश सेती तथा महाकाली नदीबाट जलविद्युत उत्पादनको सम्भावना राम्रो रहेको छ भाइ बहिनीहरू फलफुल तथा जडीबुटी उत्पादनको सम्भावना छ यसमा कर्णाली प्रदेशमा जस्तै खपतड बढी मालिका अपी आदि प्राकृतिक सुन्दरता युक्त क्षेत्रका कारण पर्यटकीय हिसाबले पनि यो क्षेत्रमा धेरै सम्भावना छ खपतड र रा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अप्पी नप्पा संरक्षण क्षेत्र यसै क्षेत्रमा रहेको छ र सुदूरपश्चिम प्रदेश पनि पर्यटकीय हिसाबले धेरै अगाडि रहेको रहे छ ल भाइ बहिनीहरू मैले एकाइ एकको पाठ चार नेपालका प्रदेशहरू सम्बन्धी पनि केही सरस्वती छलफल गरेर सखाए तिमीहरूले कतिको सिक्यौ कतिको जानकारी हासिल गर्यौ अब हामी लाग्छौ एकाइ दुई तर्फ भाइ बहिनीहरू एकाइ दुई अन्तर्गत विकास र विकासका पूर्वाधारहरू रहेका छन् र त्यस अन्तर्गत पनि पाठ एकमा विकासका पूर्वाधारहरू भनेर हामीले पढ्दछौँ पाठ एक विकासका पूर्वाधारहरू अघिल्ला पाठहरूको जस्तै यसमा पनि केही सक्षमताहरू छन् म त्यो सक्षमताहरू तिमीहरूलाई बताउन गइरहेको छु सक्षमता एकमा छ दिगो विकासको अवधारणा प्रष्ट पार्न दिगो विकास के हो यसको कन्सेप्ट थाहा पाइन्छ अथवा जानकारी हासिल हुन्छ यो पाठ पढिसकेपछि त्यसपछि सक्षमता दुईमा छ दिगो विकासका उद्देश्यहरू उल्लेख गर्न तिनमा छ दिगो विकासका विशेषताहरूको सूची तयार गर्न चारमा छ दिगो विकासका आयामहरू उल्लेख गर्न पाँचमा छ नेपालमा दिगो विकासका अवधारणा कार्यान्वयनका समस्या समाधानका उपायहरू उल्लेख गर्न का छ मा छ नेपालमा दिगो विकासको अवधारणा कार्यान्वयनमा देखिएका समस्या र चुनौतीहरू उल्लेख गर्न र सातमा छ वर्तमान समयमा दिगो विकासका आवश्यकता र महत्त्व बताउन यसमा सक्षमताहरू चाहिँ सातवटा छन् धेरै जस्तो लाग्छ होला भाइ बहिनीहरू तिमीहरूलाई तर यो अलिकति सजिलो सजिलो खालको छन् तिमीहरूले यो पाठ अध्ययन गरिसक्दा यति सक्षमताहरू चाहिँ प्राप्त गर्न सजिलै सक्छौ अब दिगो विकास के होला भन्ने विषयवस्तुतिर चाहिँ हामी गर्न विकास निर्माणका कार्यहरू सञ्चालन गर्दा वातावरण संरक्षणको पक्षलाई गौण राखिएको हुनाले भोलिका दिनहरूमा जोखिम पूर्ण हुने देखेर विकास र वातावरण संरक्षणको कार्य सन्तुलित रूपमा तेस उद्देश्यले सरी सन्तुलित रूपमा गर्ने उद्देश्यले दिगो विकासको अवधारणा आएको भाइ बहिनीहरू जस्तै विभिन्न विकास निर्माणका कार्यहरू भएका हुन्छन् र सम्पूर्ण विकास निर्माणको कार्यहरू गर्दा चाहिँ वातावरणलाई प्रयोग गरिएको हुन्छ र वातावरण संरक्षणलाई चाहिँ गाउँर पक्षमा राखिएको हुन्छ अथवा वास्तै गरिएको हुँदैन त्यही भएर अब चाहिँ विकास निर्माणको कार्य गर्दा दिगो विकास गर्नुपर्छ है वातावरणलाई पनि संरक्षण गर्नुपर्छ है भन्ने भन्ने कुराबाट चाहिँ दिगो विकास पहलमा सन् उन्नाइस सय त्रि सरी सन् उन्नाइस सय त्रियासीमा नर्वे का तत्कालीन प्रधान मन्त्री ग्रो हर्लेम ब्रे अध्यक्षतामा गठन भएको वातावरण र विकास सम्बन्धी आयोगले सन् उन्नाइस सय सतासीमा हाम्रो साझा भविष्य शीर्षकको प्रतिवेदन तयार गरेपछि दिगो विकासका उल्लेख गरिए अनुसार भावी पुस्ताले आफ्नो आवश्यकता परिपूर्ति गर्नका लागि प्रविधि र स्रोतको उच्चतम परिचालनमा उनीहरूको खुबीलाई मध्यनजर राखी वर्तमानमा मानवीय आवश्यकतालाई परिपूर्ति गर्ने विकास दिगो विकास हो ल हेर त भाइ बहिनीहरू संयुक्त राष्ट्र संघको पहलमा चाहिँ सन् उन्नाइस सरी ग्रो हर्म ब्रन्टल्यान्डको अध्यक्षतामा एउटा वातावरण र विकास सम्बन्धी आयोग गठन भएछ त्यसले सन् उन्नाइस सय सतासीमा हाम्रो साझा भविष्य नामक प्रतिवेदन प्रकाशन गर्यो अनि त्यसपछि चाहिँ दिगो विकास गर्नुपर्छ भन्ने कुरामा छलफल भएको पाइन्छ दिगो विकासको सर्वोपरि लक्ष्य छ दिगो विकासको लक्ष्य चाहिँ के रहेछन् त भाइ बहिनीहरू वर्तमानका नागरिक तथा भावी पुस्तालाई कम्मा पनि जीवन पन गराई गरिबी न्यूनीकरण गर्नुका साथै तिनीहरूको जीवनका सामाजिक आर्थिक राजनैतिक सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा व्यापक अवसरहरू पनि उपलब्ध गराउने प्रक्रिया तीव्र बनाउनु हो ल हेर भाइ बहिनीहरू वर्तमानमा हामीले जे जे कुराको जे जे स्रोत साधनको उपयोग गरिरहेका छौँ त्यो स्रोत र साधनहरू भावी पुस्तालाई पनि राखिदिनु उनीहरूको लागि पनि साँचेर राखिदिनु उनीहरूले नि प्रयोग गर्न पाउनु पर्छ भन्दै जीवनको हरेक क्षेत्रमा सर्वाङ्गीण पक्षमा पछिका पच्या पुस्तालाई पनि व्यापक अवसरहरू प्रदान गर्नु चाहिँ के रहेछ चा। दिगो विकासको सर्वोपरि लक्ष्य रहेछ अब भाइ बहिनीहरू नेपालमा चाहिँ दिगो विकास सम्बन्धी चाहिँ के के कार्यक्रम भइरहेका छन् भन्ने सम्बन्धी छलफल गरौ नेपालका लागि दिगो विकासको एजेन्डा दुई भन्ने छ यसमा दिगो विकास भन्नाले वातावरण र विकासमा प्रत्यक्ष रूपमा सन्तुलन खोज्ने पृथ्वीले धान्न सक्ने र निरन्तर रूपमा प्राप्त भइरहने विकासलाई बुझ्नु पर्दछ साथै एक क्षेत्रको विकास गर्दा अर्को क्षेत्रको वातावरणीय पक्षमा समेत क्षय हुन नदिने गरी गरिने विकास दिगो विकास हो जस्तै जुन विकास पृथ्वीले धान्न सक्ने हुनुपर्छ त्यसबाट निरन्तर रूपमा लाभ प्राप्त भइरहने हुनुपर्छ त्यसपछि बिचैमा त्यसबाट फाइदा प्राप्त हुन सकेन भने त्यो विकास हुन सक्दैन साथै साथ दिगो विकासको अवधारणा अन्तर्गत विकास निर्माणको कार्य गर्दा चाहिँ एक क्षेत्रमा विकास गर्दा अर्को क्षेत्रमा चाहिँ असर पर्न हुँदैन अहिले अधिकांश हाम्रो नेपालमा भइरहेका विकास निर्माणका कार्यहरूले त्यस्तो वातावरण विनाश गर्ने कार्यहरू गरिरहेका छन् भाइ बहिनीहरू अब नेपालमा विकासको लागि अर्थात् दिगो विकासका लागि भएका विभिन्न प्रयासहरू छन् त्यो प्रयासहरू म तिमीहरूलाई यहाँ सुनाउन गइरहेको छु नेपालले संयुक्त राष्ट्रसङ्घले तोके बमोजिम दिगो विकासको लक्ष्य कार्यान्वयन गर्ने भएको छ पन्ध्र वर्षका लागि सञ्चालन गरिएको यो कार्यक्रम सन् दुई हजार पन्ध्र सेप्टेम्बरबाट लागू गरिएको यो कार्यक्रमको मुख्य लक्ष्य नेपाललाई अति कम विकसित राष्ट्रबाट विकासोन्मुख बनाउनु हो अर्को छ भाइ बहिनीहरू सरकार र निजी क्षेत्र बिचको सहकार्यमा सञ्चालित दिगो विकासको लक्ष्यमा गरिबी निवारण रोजगारको अवसर नवीकरणीय ऊर्जा उत्पादन वातावरणीय सुरक्षा गुणस्तरीय शिक्षा लैङ्गिक समानता जस्ता कुरामा पनि जोड दिएको छ त्यसपछि राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष तथा संरक्षण क्षेत्र वृक्षारोपण कार्यक्रम वन जङ्गलको संरक्षण पनि दिगो विकासको प्रयासमा भएका महत्वपूर्ण कार्यहरू हुन् नेपालमा राष्ट्रिय वातावरण नीति तथा कार्यक्रम सन् उन्नाइस सय तिरानब्बेबाट लागु भएको छ आठौँ योजनादेखि नै ने नेपालमा दिगो विकासको नीति लागू गरिएको थियो दिगो विकासको प्रयासमा योगदान दिने अधिकार तथा मौलिक हकमा पनि उल्लेख गरिएको छ भनेपछि नेपालमा भएका प्रयासहरू बारे पनि केही जानकारीहरू भयो भाइ बहिनीहरू अब छन् दिगो विकासका उदेश्यहरू के छन् त दिगो विकासका उदेश्यहरू भन्ने विषयमा अब हामी छलफल गर्दछौँ दिगो विकासको उद्देश्यहरूमा एक नम्बरमा छ गरिबी निवारणमा सहयोग पुर्याउने तिमीहरूले यो बुझिहाल्छ भ्या, खासै व्याख्या गर्नुपर्ने छैन मानवीय भी विकास र प्रगति गर्ने वातावरणको प्रभावकारी संरक्षण गर्ने स्रोत र साधनको सावधानी पूर्वक प्रयोग गर्ने उच्च स्थिर र दिगो आर्थिक वृद्धि हासिल गर्ने आवश्यकता अपाङ्गता महिला लगायतका क्षेत्रमा सामाजिक न्याय कायम गर्ने दिगो विकासका निम्न उद्देश्यहरू भइहाल्यो त्यसपछि अब सन् भाइ बहिनीहरू दिगो विकासका विशेषता

जोड दिन्छ भाइ बहिनीहरू अब हामी लागौ दिगो विकासका आयामहरू दिगो विकासका धेरै आयामहरू छन् यसले सामाजिक सांस्कृतिक आर्थिक एवं मानवीय आयामहरूमा सरोकार राख्छ युनेस्को अनुसार दिगो विकासका सामाजिक आर्थिक प्राकृतिक तथा राजनैतिक आयामहरू हुन्छन् सामाजिक सांस्कृतिक आयाम अन्तर्गत मानव समुदाय सम्बन्ध सांस्कृतिक सम्पदाको संरक्षण असल संस्कृतिको हस्तान्तरण लगायत पर्दछन् त्यसपछि भाइ बहिनीहरू दिगो विकासका आयामहरू के के छन् त अब म बताउन गइरहेको छु दिगो विकास कायमहरूमा शासकीय सामाजिक सांस्कृतिक मानवीय दिगो विकास राजनैतिक आर्थिक सबै आयामहरू छन् भन्नाले हामीले दिगो विकास कार्यान्वयन गर्ने क्रममा दिगो विकास गर्ने क्रममा एक पक्षलाई मात्र आधार मानेर हुँदैन त्यसमा मानवीय राजनैतिक आर्थिक शासकीय सामाजिक तथा सांस्कृतिक हरेक दृष्टिकोणबाट हेरेर मात्रै विकास निर्माणको कार्य गर्यो भने त्यो विकास निर्माणका कार्यहरू दिगो हुन्छ अन्यथा दिगो हुन सक्दैन अब त्यसपछि दिगो विकासको चुनौती र चुनौती समाधानका उपायहरू दिगो विकासका चुनौतीहरू के के छन् त विशेष गरी नेपालको सन्दर्भमा भाइ बहिनीहरू दिगो विकासका चुनौतीहरूमा नेपालको सन्दर्भमा कुरा गर्दा पहाडी तथा दुर्गम भू बनोट जस्तै हाम्रो नेपाल पहाडी तथा दुर्गम भू बनोट भएको था तिमीहरूलाई चा। थाहा छँदैछ सडक सञ्जालहरू सबैतिर पुग्न सकेका छैनन् भएका सडक सञ्जालहरू पनि कठिन छन् त्यसपछि प्राविधिक ज्ञानको अभाव छ भाइ बहिनीहरू सीमित आर्थिक आधारहरू छन् व्यापक गरिबी छ राजनैतिक अस्थिरता छ अहिले चाहिँ केही मात्रामा राजनीतिक स्थिरता भएको हो कि जस्तो भानु भइरहेको छ जनसहभागिताको अभाव छ बिस्तारै देश संता गइसकेपछि यसमा अर्थात् विकास निर्माणमा पनि केही जनसहभागिता बढेको देखिन्छ तीव्र जनसङ्ख्या वृद्धि तीव्र जनसङ्ख्या वृद्धि भन्दा अहिले चाहिँ धेरै असाध्यै धेरै पहिलाको जति नै बढेको त छैन दुई हजार अन्ठाउन्न सालको तुलनामा दुई हजार अडसठी सालमा चाहिँ केही मात्रामा जनसङ्ख्या वृद्धि दर घटेको देखिन्छ त्यसपछि अब चुनौतीको समाधानका उपाय छन् जोड दिने विकास निर्माणको कार्य गर्दा वातावरणीय पक्षमा असर हुन नदिने वृद्धि नियन्त्रण गर्ने खनिज तथा जल सम्पदाको उचित प्रयोग गर्ने नेपालमा जति पनि स्रोत र साधनहरू छन् त्यो सबैको उचित प्रयोग भएको देखिँदैन वैकल्पिक ऊर्जाको विकास गर्ने अहिले हामीले जति पनि ऊर्जाहरूको प्रयोग गरिरहेछौँ त्यसको सट्टामा अन्य ऊर्जाको प्रयोग गर्ने अव्यवस्थित सहरीकरण भइरहेको छ चा, त्यसलाई चाहिँ व्यवस्थित बनाउने त्यसपछि विकासमा सहभागिता वृद्धि गर्ने यति गर्न सकेमा नेपालमा पनि दिगो विकास हुन सक्दछ अब छ भाइ बहिनीहरू दिगो विकासको महत्त्वहरू दिगो विकासका महत्त्वहरूमा दीर्घकालीन सोचाइ लामो समय समयको समय सोचाइ जस्तै विकास निर्माणको कार्य गर्दा पछिसम्मको लागि हु, हुने गरी गर्नु पर्दछ स्रोतको उचित प्रयोग कुनै पनि स्रोत र साधनको प्रयोग गर्दा अन्धा तरिकाले त्यसमा असर गर्ने किसिमले सिद्ध्याउने किसिमले गर्नु भएन उचित मात्रामा प्रयोग गर्न गर्नु पर्यो दायित्वको बोध हुनु पर्यो भाइ बहिनीहरू स्रोत र साधनहरूको संरक्षण गर्ने हामी सबैको दायित्व हो कर्तव्य हो त्यही अवधारणा अनुसार विकास निर्माणको कार्य गर्नु पर्यो त्यसपछि विकासको सीमा निर्धारण गर्नु पर्यो जस्तै विकास गर्ने हुनाले अन्धा किसिमले जति पनि विकास गर्ने होइन सीमित स्रोत साथनको प्रयोग गरेर विकास निर्माणको कार्य चाहिँ धेरै कार्ययो र वातावरण संरक्षणमा जोड दिनु पर्यो जनसहभागितामा आधारित हुनु पर्यो जुन सुकै क्षेत्रको विकास जनसहभागितामा आधारित हुनु पर्दछ नत्र जनसहभागिता भएन भने त्यस क्षेत्रको विकासले प्रतिफल दिन सक्दैन र त्यो दिगो पनि हुन सक्दैन त्यसपछि अर्को छ भाइ बहिनीहरू आधारभूत पक्षको विकास विशेष गरेर जुन क्षेत्रमा अति आवश्यकीय वस्तुहरूको विकास गर्नु पर्नेछ त्यही विकास निर्माणको कार्यहरू मात्रै गर्नुपर्छ र जनताको आवश्यकतामा आधारित हुनु पर्दछ र भन्नाले दिगो विकासको महत्वहरू यति नै हुनु भाइ बहिनीहरू हामीले आज नेपालका प्रदेशहरूको बारेमा सामान्य विशेषताहरू अथवा विकासका सम्भावनाहरू बारेमा अध्ययन गर्यो त्यसपछि एकाइ दुईमा प्रवेश गरेर विकासका पूर्वाधारहरू अन्तर्गत दिगो विकास भनेको के हो दिगो विकास चाहिँ कहिलेदेखि कार्यान्वयन भएको रहेछ त्यसपछि नेपालमा दिगो विकासको लागि के कस्ता प्रयासहरू भएका रहेछन् त्यसपछि दिगो विकासका उद्देश्य विशेषता दिगो विकासका आयामहरू र दिगो विकासका चुनौती समस्या समाधान र दिगो विकासका महत्वहरू बारे छलफल गर्यो भाइ बहिनीहरू अब हामी भोलिको क्लासमा एकाइ दुईको पाठ दुई, दुई अन्तर्गत लाग्छौ ल त अब आज म बिदा हुन्छु है त ल भाइ बहिनीहरू धन्यवाद हवस् त विद्यार्थी श्रोता आजलाई रेडियो पाठशाला यति नै भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौ रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश एक सय छ दशमल नौ मेगा हासको प्रविधि तर्फबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद रेडियो पाठशालाको सम्पूर्ण युनिट नमस्कार